ल चेन्ज छैन नि मसँग ल सन्डे धेरै कुर्नु पर्यो है सक्छु भन्ने थियो सुरुमा त एकछिन सक्नु भएन अन्त झर्न लाउनु भयो अनि कहाँ त्यो बाटो त म सबै हिँडेको यो बाटो कस्तो कस्तो खालको मान्छे थियो क्या बाइक गीत गाएको गाएको गर्छ भने के भनेको भने गर्छ अनि कस्तो ननसेन्स राइडर रहेछ त अनि त्यत्रो गरेर पनि सरी नभन्ने थे राइनीहरू त छुच्ची हुँदैन र होइन म पनि छुच्ची नै छु तर उसको त झन् यहाँ माथि है गाह्रो हुन्छ हजुर कता हेलो एभ्रीवान के गर्दै हुनुहुन्छ कस्तो हुनुहुन्छ आई होप सबैजना सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ ल म पनि एकदम सन्चै छु एउटा न्यू ब्लग इन ड्राइभर ब्लग होइन हिजोको भिडियो त पक्कै पनि हेर्नुभयो होला कतिजनाले हेर्नुभयो नहेर्नु भएको भए होइन अलिकति जानकारी गराइहाल्छु म हिजोको भिडियो चाहिँ ट्याक्कै मैले कहाँबाट भन्दाखेरि ग्वारको भित्रबाट इमाडुलतिरबाट चाहिँ ठ्याक्कै यहाँ बानेश्वर एउटा राइड लिएर आएको थिएँ अनि घर आउँदा आउँदै बाटोमा एन्ड गरेको थिएँ हिजोको भिडियोलाई होइन सो आजको भिडियो चाहिँ के छ भन्दाखेरि त्यसपछि खाना खाएर चाहिँ अनि म काममा निस्केको थिएँ कि काममा निस्किँदाखेरि के गरेँ भन्दा मैले पुतली सडकदेखि ठ्याक्कै माथि कहाँ भन्दाखेरि नर्सिङ काउन्सिलसम्मको एउटा राइड पाएको थिएँ बागबजारदेखि नर्सिङ काउन्सिलसम्मको पुतली सडकभन्दा पनि बागबजारदेखि चाहिँ हो बागबजारदेखि नर्सिङ काउन्सिलसम्मको राइड भएको थियो अनि त्यो राइड लगेर गएँ अनि त्यसपछि चाहिँ फेरि एकैचोटि मासतिर त्यो आइओएम हजुरहरूलाई थाहा नै छ होला होइन आइओएमबाट ट्याक्कै उता कहाँ भन्दाखेरि के भन्छ यो मूलपानी पारिपट्टि क्या समथिङ केही बस स्टेसन भन्दो रहेछ त्यहाँसम्मको राइड लिएर गएको थिएँ होइन अब राइडमा के कस्तो भयो भन्ने कुरा चाहिँ थम्बनेल टाइटल हेरेर पनि तपाईँहरूले थोरै थाहा पाइसक्नुभयो होला सो म राइडको बारेमा यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि तपाईँहरूलाई हेरेरै मजा लिनुहुँदाखेरि रमाइलो हुनेछ होइन भिडियो हेरेर रमाइलो गर्नु होला भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला सो डाइरेक्ट हामी राइडमा भेटौँ है त सो राइट गाइज खाना खाएपछिको दोस्रो राइड पनि मेरो लागिसकेको छ अनि तर अलिक टाढोबाट लाग्यो होला म चाहिँ लोकेसन चाहिँ कहाँ भन्दा आइओएमको अगाडि हुनुहुन्छ अरे त्यो भनेको यहाँबाट निकै टाढै हो अराउन्ड 1.8 किलोमिटर जति टाढा हो होइन त्यही पनि एक्सेप्ट गर्नुभयो सो लिन जाँदैछु यतिकै बसिराख्नुभन्दा कुद्नै बेटर हुन्छ भन्ने सोचेर गइरहेको छु हेरौँ के कस्तो पर्नुहुन्छ प्यासेन्जर चाहिँ होइन अब यो चक्रपथमा रोकेर राखेको रहेछ यसले चाहिँ ढिलो गर्ने भयो भनेको ठिक्क खुलेछ ठिक्क खुल्यो दामी भयो धुलो लामा कारलाई हान्यो पछाडिबाट स्कुटरले सबैलाई हतार होइन जानु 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 यसरी ठ्याक्कै जेब्रा क्रसिङै प्रयोग गरेर काटिरहेछ भने चाहिँ बाटो दिन पनि मन लाग्छ क्या कहाँ हुनुहुन्छ त म ठ्याक्कै आइओएमको अगाडि छु भन्नुभयो उयो उभिराख्नु भएको छ बिचरा मेरो प्यासेन्जर भूमिका हो र धेरै कुर्नु पऱ्यो है सरी है जाउँ बस्नुहोस् भयो हामीलाई मूलपानीको बाटो सजिलो हुन्छ र ए हो अलि धेरै कुर्नु पऱ्यो है सरी है मेरो साथी थियो त्यही भएर कस्तो भएन ए ए ए ए
साथी गए पछि फोन गर्नु भयो हो म अलि माथि नै थिएँ नि त माथि त्यो नर्सिङ काउन्सिल छेउमा थिएँ कुन देश जान लाग्नुभयो युके युके अब कहिले जानु नि मेरो अब यही सेप्टेम्बरमा यही सेप्टेम्बरमा ब्याचलर गर्नलाई ब्याचलर त बहाना मात्रै होला नि पैसा कमाउन होला नि जाने त बाफ्रे ब्याचलर गर्दै गरेको मान्छे छोडेर जानु लाग्नु भएको यस्तै छ नेपालको हालत होइन के गर्ने त बाध्यताकै जानलाई हो र तल पहेँलो पुल निकालेर ल्याउनु भयो अनि चारोल निस्किसकेपछि त किन पहेँलो पुलतिर गएको यताबाट कताबाट लिएको हो नि मलाई थाहा भएन मलाई बाटो देखाउँछु म भनेको मलाई थाहा छ भनेर लगेर सबै भिजाउनु भयो त्यो बाटै थिएन कि त्यहाँदेखि त होइन होइन भन्दा भन्दै घुसाएर त्यो के भन्छ हिजो अस्तिको बाढीले गर्दा होला त्यो माथि सबै फोहोर फालेको रहेछ कि त्यो त बर्बादै गरेछ नि त हजुरलाई त यहाँ हाम्रो ठ्याक्कै लोकेसन कहाँनिर हो सरस्वती बस पार्क भन्छ बस पार्क चाहिँ अहिले सरिरहेको छ तर त्यहाँ त अलिकति हिलो छ क्या अनि यता माथितिर रोपिदा मूलपानी छेउतिर हो हजुर मूलपानीदेखि पारि जानुपर्छ मूलपानीदेखि पारि जानुपर्छ ए बोडे थाहा छ बोडे बोडे ए ओके कति बेला आउनु भएको बिहान अनि यतिकै हिलो हिलो जानुभयो त अनि यही बाटो आएको अघि पनि हजुर तर पहिलो पुल भन्दा पहिला पारी पारी हिँडाएर नि म त्यो पानीमा पखालिएको नि अघि पानी परेको थियो बाटोमा पानी पनि पर्यो नि त अन्त सबै त्यतिखेर पनि भेट्यो अनि ए पहेँलो पुल भनेको यता भनेको ए म चाहिँ यहाँ तलको पहेँलो पुल होला भनिरहेको अनि त्यो पहेँलो पुलको पारिपट्टिको बाटो त हिँड्नै सकिँदैन नि त्यो त अनि त्यो त पछि हिउँदोमा मात्रै हो क्या अलिअलि हिँड्न सकिने बर्खामा त त्यो बाटो त हिँड्नै सकिँदैन नि कहाँ आम्बो त्यो बाटो लिएर आयो बिचरा पुरा पखालीभरि जानु पर्यो बिजोकै बनाएर पुर्याएछ नि त हो बिचरा मलाई थाहा छ कि मलाई थाहा छ भन्छ फेरि धन्न अड्केन बाइक नत्र बाइक अड्किन्छ त्यहाँ त म झरेर सक्छु सक्छु भन्दै सुरुमा त एकछिन गर्न सक्नु भएन अन्त झर्न लाउनु भयो ए बिस्तारै बिस्तारै यता पारिपट्टिबाट ल्यायो हिँड्नै सकिँदैन नि म यो उता धान नपरौँ यहाँ परतिरबाट पनि छ नि त चढ्ने ठाउँ त्यो बाटो जाँदा त यहाँ अलिकति नै कस्तो हिलो छ र म खासै हिँड्दिनँ धेरै नगरपालिकाले सबै फोहोर पनि फालेको रहेछ कि अन्त कस्तो त्यो मान्छेहरू फेरि कस्तो के भन्छ रिस उठेर बर्बादै भएछ नि त हो यो पारीको बाटो हिँड्न सकिने भनेको यहाँसम्म मात्रै हो क्या तपाईँले चाहिँ यताबाट ल्यायो होइन अनि कहाँ त्यो बाटो त
यो बाटो हिलो हिलो छ नि, यो बाटो गाडी नै कुद्दैन त, यो फोरको गाडीहरु मात्रै कुद्ने हो के? यो बाटो हिँड्ने नै यो फोरको गाडीहरू मात्रै हो के? त्यहाँनिर फोर कलेक्सन गर्छ नि त, अनि सरी भने कि भन न राइडरले भन न सरी भने कस्तो न कस्तो हालको मान्छे थियो क्या, बाइक गीत गाएको गाएकै गर्छ भने के भने भने गर्छ, अनि आफै कस्तो ननसेन्स राइडर रहेछ त, अनि त्यत्रो गरेर पनि सरी नभन्ने थे, त्यो बाटो त गाडी नै हिँड्दैन नि त, त्यो बाटो त त्यो फोहोरको गाडी कलेक्सन गर्नेहरू आउने हो क्या त्यहाँसम्म, त्यति मात्रै थियो सबै सबै यस्तो हिलो अघि अलिक पानी परेर सुकेको पनि थिएन रहेछ यहाँदेखि टक्क ऊ यहाँपट्टितिरसम्म राम्रो छ बाटो, ऊ यहाँ अलिकतिसम्म राम्रो छ, त्यहाँदेखि उता खत्तम छ क्या बाटो, त्यति राम्रो बाटो छोडेर हिलै हिलो बाटो हिँडायो भगवान्ले गर्दा त भगवान्ले गर्दा चाहिँ कसरी भयो त त्यो गाली गरिदिनु नि भक्कु, अनि सोझी हुनुहुँदो रहेछ नि त बिचरा, राइनीहरू त छुच्ची हुँदैन र तपाईँभन्दा धेरै ऊ डुब्यो होला नि, म त फर्स्टमा त त्यो पहेँलो पुल भन्नुहुँदाखेरि त त्यो चाबेलको छ नि पहेँलो पुल, त्यो पुल होला भनेर सोचिरहेको कि, त्यहाँ पनि हिलो हिलो भएको थियो क्या बाटो हिजो, त्यो खोला धोबी खोला सबैभित्र छिरेर, अनि म त त्यहाँनिर पो डुब्नु भएछ भनेर सोचिरहेको, तर सरी पनि भनेन भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्यो क्या मलाई, किनभने सरी चाहिँ एटलिस्ट भन्नु पर्थ्यो क्या त्यसले, जो राइडर भए पनि म त्यही तल जाने बाटो नै खोज्दै थिएँ क्या, कताबाट जान्छ भनेर, बिस्तारै बिस्तारै कहाँ पानी छौँडो छिटाउँदै हिँडेको बिस्तारै हिँड्न, अनि रेटिङ दिनुभयो कि भएन त्यो राइडरलाई, ढिलो भइसकिरहेको थियो, म त कुद्दै कुद्दै भित्र पसिहालेँ, कति ढिलो पुऱ्याइदिनु भएको, अनि म 3 मिनटमा पुऱ्याउँछु भन्दै भन्दै त कत्रो बेला, त्यही भएर हो यस्तो हतार हुँदाखेरि हुन्छ नि हो त्यस्तो बेला चाहिँ राइडरको रेटिङ हेर्नुपर्छ के, मैले के हेर्दै जुन फर्स्टमा आयो त्यस्तै खिच्दै हो, प्राय प्यासेन्जर सबैले गर्ने त्यही नै हो, जो फर्स्टमा आयो त्यसैको थिचेर एक्सेप्ट गर्छ, अनि कस्तो पर्छ भन्ने थाहा हुँदैन क्या राइडर, एटलिस्ट आफूलाई हतार छ छिटो जानु छ भने चाहिँ सकेसम्म राम्रो रेटिङ भएको हुन्छ नि, जस्तै 4.8 4.9 रेटिङ भएकोहरू उनीहरूलाई एक्सेप्ट गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि राम्रो कुदाउने पनि हुन्छ एउटा होइन, अनि अर्को कुरा बाटोहरू सबै थाहा हुन्छ के, सर्टकट बाटोहरू, अनि त्यस्तोहरूले चाहिँ छिटो पुर्याइदिन्छ, सशस्त्र क्याम्प के छ होइन त्यता एउटा हो त्यतातिर गएको छु म, तर हिउँदोमा नै त्यो बाटो त कस्तो अप्ठ्यारो थियो, अब अहिले बर्खामा त झन् अहिले त झन् चाकुनारायणको बिचमा छ नि त, अनि यतासम्म ठिमीले गर्छ उता चाकुनारायणले, अनि बिचमा हाम्रो त छैन, तपाईँहरू चाहिँ बिचको तरुल भएछ, अब यताबाट जाँदा चाहिँ तपाईँ कति हिँड्नुपर्छ, हिँड्नु त त्यस्तो धेरै पर्दैन, ए तल तलबाट गयो भने माथिबाट गयो भने हिँड्नु त उति नै पर्छ,
घरसम्म चाहिँ जान्दैन बाटो? हजुर घरसम्म चाहिँ जान्दैन बाटो? घरसम्म भने जान्छ तर भने त्यो उकालोमा ढुङ्गा ढुङ्गा छ क्या, अनि म त लादिनँ। ए म आफैलाई निकाल्नु गाह्रो हुन्छ कि, अनि म त अरूलाई पनि लानु भन्दिनँ। ए आफै पनि कुदाउनु हुन्छ? कुदाउँछु तर लाइसेन्स छैन नि त, अनि त्यही भएर टाढा चाहिँ जाँदिनँ। ए भनेपछि स्कुटी लिएर हिँड्नुहुन्छ नजिकै चाहिँ? यताउति चाहिँ हिँड्छ। अन्त कस्तो गाह्रो हुन्छ कि, ढुङ्गा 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 भन्दा पनि त्यो पिच छैन नि त, अनि परेर अहिले हामी यता घुम्नु पर्यो होइन, के ग्राभिल गरेको छ हजुर, अनि पानी परेर सबै कस्तो भएको छ। त्यस्तो धेरै गाह्रो त नहोला, तपाईँले स्कुटी कुदाउने भनेपछि त हामी त्यसै पनि कुदाउन सक्छौँ जस्तो लाग्यो। हजुर तपाईँले स्कुटी नै निकाल्ने भनेपछि त हामीले त गाह्रो हुन्छ, त्यही भएर हामीले त सजिलै कुदाउँछौँ होला। कता हामी यता लेफ्ट? हजुर अब कता लेफ्ट जाँदा हुन्छ, पर्दिर यता लास्ट हिलो छ। भन्नु न बाटो पुग्नेसम्म लगिदिन्छु म, बाटो जाने ठाउँसम्म लगिदिन्छु के, ढुक्कै बस्नु भयो हुन्छ। यता घुम्नु पनि कति धेरै मान्छे आउँछ नि, हो उयो अगाडि जङ्गल छ नि त, तर यो बाटो चाहिँ म फर्स्ट टाइम हिँड्दैछु है, यो हिँडिरहेको बाटो चाहिँ यहाँ तलबाट आउँछ मान्छेहरू सबै, यताबाट चाहिँ यो खासै हुँदैन मान्छेहरू। अब कता हो र तपाईँ जाने चाहिँ? यहाँबाट भित्र छिर्नुहुन्छ?